नमस्कार, नेपाल टाइम्स रिडिङमा हार्दिक स्वागत छ। अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीमा हालै इजरायल र हमास नेताको विरुद्धमा पक्राउ पूर्जी जारी गर्न निवेदन दिने उक्त अदालतका प्रमुख अभियोजक करिम खान अहिले संसारभरि चर्चामा छन्। आइसिसीको समर्थन गर्ने एक थरी प्रशंसा गरिरहेका छन् भने अर्का थरी कडा आक्रोश व्यक्त गरिरहेका छन्। पाकिस्तानी पिता र बेलायती आमाका छोरा खान बेलायती नागरिक हुन्। उनको पछिल्लो निवेदनको अमेरिकी राष्ट्रपति जो बाइडेन, विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले कडा आपत्ति जनाएका थिए। उता खानकै मुलुक बेलायतका प्रधानमन्त्री ऋषि सुनकले समेत त्यसको विरोध गरे। इजरायलदेखि हमाससम्मले आपत्ति जनाउने नै भए ती दुवैले एकअर्कालाई तुलना गरेकोमा आपत्ति जनाएका थिए। फ्रान्सले भने समर्थन गरेको छ। संसारको मिडियामा उनी छाइरहेका छन्। करिम खान आइसिसीका मुख्य अभियोजक हुन्। 2021 जब करिमको 9 वर्षको कार्यकाल सुरु भएको थियो त्यति बेला उनले भनेका थिए, कुनै मुद्दामा अभियोजन पक्ष बन्ने वा अभियुक्तको संरक्षण गर्ने कुरामा मलाई कुनै फरक महसुस हुँदैन। करिम खानको यो रवैया यो हप्ता पनि देखियो जब उनी विश्वकै सबैभन्दा बढी विवादित मुद्दामध्येको एकमा कानुनी भाषाको सहारामा हमास र इजरायल दुवैलाई घेराउ गर्न सफल भए। केही मानिसका लागि करिम जुझारु करिश्मायुक्त छन् भने केहीका लागि अहंकारी। चाहे रुसका राष्ट्रपति भ्लादिमिर पुटिन हुन् वा लिबियाका तानासा कर्णेल गद्दाफी वा युगाण्डाका जोसेफ कोनी, उनीहरूको विरुद्धमा पनि विगतमा उनले नै निवेदन दर्ता गराएका थिए। आइसिसीमा खानले जे गरे त्यसैको नतिजामा अहिले उनले धम्कीको पनि सामना गर्नु परेको छ। अब आइसिसीका न्यायाधीशले खानले दिएको प्रमाण हेरेर इजरायलका प्रधानमन्त्री र हमास नेतालाई पक्राउ पूर्जी जारी गर्ने कि नगर्ने भन्ने निर्णय लिनुपर्नेछ। खानले सिएनएनलाई दिएको एक अन्तर्वार्तामा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुका विरुद्धमा मुद्दा दर्ता गर्ने बारेमा जाँच गर्दै गर्दा केही चुनिएका नेताले उनलाई सम्पर्क गरेका थिए। उनको दावी अनुसार एक राष्ट्रपतिले इन्टरनेसनल कोर्ट अफ अफ्रिकी र केही ठगहरूका लागि बनाइएको थियो जस्तो पुटिन भनेका थिए। खानले ती राष्ट्रपतिको नाम भने लिएनन्। अमेरिकाका केही रिपब्लिकन सिनेटर्सले खानलाई सार्वजनिक चिठी लेखेर पठाएका थिए। सो चिठीमा जाँच जारी रहेमा खान र उनको परिवारलाई अमेरिकामा जान रोक लगाइने लेखिएको जनाएका छन्। तर खान रोकिएनन्। 20 मेका दिन जब उनले आरोपको घोषणा गरे त्यति बेला उनी बताउन हिचकिचाएनन् कि अदालतका अधिकारीहरूलाई प्रभावित पार्न प्रयास गरे। करिम खानले दोस्रो पटक पनि यस्तो भए कारवाही गर्न पछि नहट्ने बताए। करिमको जन्म स्कटल्याण्डको एडिनब्रामा 30 मार्च 1970 भएको थियो। सानो उमेरबाट नै करिम मानवाधिकार कानुनमा झुकाव राख्न लागेका थिए। यसकारणले पनि उनी अहमदिया समुदायमा पर्थे। उक्त समुदाय उत्पीडित मानिने गरेको छ। उनले लन्डनको प्रतिष्ठित किङ्स कलेजमा पढेका थिए। पछि करिमले महान्यायाधिवक्ताको टोलीमा पनि काम गरेका थिए। त्यसपछि नै उनी अन्तर्राष्ट्रिय न्यायको मार्गमा चलेका थिए। उनी कैयौँ अन्तर्राष्ट्रिय अदालतमा चर्चित वकिलका रूपमा काम गरिसकेका छन्। कतिपय समयमा उनी बचाउको पक्षमा वकालत गर्छन् भने कतिपय समयमा उनी अभियोजनको पक्षमा उभिन्छन्। करिम रुवान्डा, लेबनान र सिरिया लियोनको आपराधिक अदालतमा काम गरिरहेका छन्। उनले केही विवादास्पद व्यक्तिको पक्षबाट पनि मुद्दा लडेका थिए। लिबियाका तानासा कर्णेल गद्दाफीका छोरा सेफ अल इस्लामको मुद्दा पनि उनले लडेका थिए। युद्ध अपराधका अभियुक्त लाइबेरियाका पूर्व राष्ट्रपति चार्ल्स टेलरको मुद्दा पनि उनले लडेका थिए। उनले केन्याका तत्कालीन उपराष्ट्रपति विलियम रुटोको मुद्दा पनि लडेका थिए। रुटोमाथि 2007 भएको चुनावपछि हिंसा फड्काएको आरोप लागेको थियो। यो हिंसामा 1200 बढी मानिस मारिएका थिए। खान यो मुद्दालाई अदालतमा खारेज गराउन सफल भएका थिए। केन्या ती देशमा एक हो जसले पछि आइसिसीमा आफ्नो उम्मेदवारीको बढावा दिएको थियो। त्यसैले यो प्रक्रियामा पनि शंका उत्पन्न भएको थियो। 2018 उनी राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसका विशेष सल्लाहकार नियुक्त भएका थिए। खान त्यो सल्लाहकार समूहको प्रमुख बने जसले इराकमा इस्लामिक स्टेटको अपराधको जाँच गरेको थियो। 12 फेब्रुअरी 2021 खान आइसिसीमा 9 वर्षका लागि मुख्य अभियोजक चुनिएका थिए। खानले 16 जुन 2021 शपथ लिएका थिए। आइसिसी जुलाई 2002 खडा गरिएको थियो। करिम खान यसको तेस्रो मुख्य अभियोजक बनेका हुन्। करिम खानभन्दा अघि उक्त पदमा गाम्बियाका न्यायाधीश फतौ बेन्सोदा थिइन्। फतौले अफगानिस्तानमा अमेरिकी सेनाको युद्ध अपराधको जाँच गर्नुपर्ने बताएका थिइन्। उनको यो भनाइका कारण तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पले उनीमाथि प्रतिबन्ध लगाएका थिए। सो मुद्दामा अमेरिकी सेना बाहेक तालिबान र अफगानिस्तान सैनिकको पनि जाँच गर्नुपर्ने थियो। यो प्रक्रिया चल्दै गर्दा तत्कालीन अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले आइसिसीलाई भ्रष्ट संस्था भन्दै टिप्पणी गरेका थिए। पछि अप्रेल 2021 अमेरिकाले उक्त प्रतिबन्ध हटाएको थियो। यो फैसला त्यति बेला लिएको थियो जति बेला आइसिसीमा फतौको स्थानमा खान आउने तय भएको थियो। केही महिनापछि खानले उक्त प्रसङ्गमा अमेरिकी सेनाको साटो, तालिबान र इस्लामिक स्टेटको भूमिका जाँच गर्ने बताएका थिए। त्यसोभन्दा मानवाधिकारवादी संगठनले उनको आलोचना गरेका थिए। करिम खानले अमेरिकालाई जाँच दायराबाट जब हटाउने फैसला गरे त्यति बेला धेरै
इजरायलले आफ्नो मालिकको मनको काम गरिरहेको आरोप लगाएका थिए। अहिले प्यालेस्टाइन क्षेत्र एउटा यस्तो मसला भइरहेको छ कि उनी त्यो पदमा गएदेखि नै उनको आलोचना भइरहेको छ। 2019 आइसिसीका मुख्य अभियोजक रहेकी फातौले प्यालेस्टाइन क्षेत्रमा इजरायली सेना, हमास र अन्य सशस्त्र सङ्गठनका अपराधको जाँच गर्ने निर्णय लिएकी थिइन्। 2021 आइसिसीले यसमा आफ्नो हरियो झण्डा पनि देखाएको थियो। यो मामिलामा अदालतले आफ्नो कार्यक्षेत्र प्रयोग गर्न सक्ने बताएको थियो। फतौले वेस्ट ब्याङ्कमा अवैध बस्ती बसाउने विषयमा जाँच गर्ने बताएकी थिइन्। करिमले जब त्यहाँ काम गर्न थाले त्यसपछि त्यो जाँच रोकिएको थियो। कैयौँ मानवाधिकारवादी सङ्गठनहरूले वर्षौँदेखि सो मुद्दामा अन्तर्राष्ट्रिय न्याय मिल्नेछ भन्ने अपेक्षा गरेका थिए। 7 अक्टोबरमा हमासले इजरायलमा हमला गरेको थियो। यो हमलापछि करिम इजरायलको यात्रामा निस्केका थिए। यो यात्राका कारण उनको आलोचना पनि भएको थियो। कैयौँ मानिसले यसलाई करिमले पक्ष लिएको ठाने किनकि उनले प्यालेस्टाइन क्षेत्रको यात्रा गरेका थिएनन्। यद्यपि केही समयपछि करिम रफा सीमामा निस्के जहाँ मानवीय मद्दत गर्नका लागि इजरायलले बाधा उत्पन्न गरिरहेको थियो। पछिल्लो एक वर्षको बीचमा करिमले पक्राउ पुर्जीका लागि प्रयास गरेका नेतन्याहू विश्वका दोस्रो नेता हुन्। यसअघि उनी रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई पक्राउ गर्न अभियोजन दर्ता गराएकोमा मार्च 2023 आइसिसीले सो पक्राउ पुर्जी जारी गरेको थियो। अहिले भेनेजुएलाको पनि आइसिसीमा मुद्दा चलिरहेको छ। जस करिम खानबारे विश्वभर पक्ष र विपक्षमा चर्चा भइरहँदा उनीबारे तपाईँको टिप्पणी चाहिँ के हो अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.itमा गएर हेर्न सक्नुहुनेछ। त्यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।